लिडरशिप ट्रेनिङ भनिराको मैले भने विशेष गरेर स्टाफ एजेन्ट एभको लागि चाहिँ हामीले त्यो ट्रेनिङ गरिन्छ। र त्यो भन्दा पनि चाहिँ के हुन्छ त हाम्रो बेसिक कुरा मात्रै हुन्छ। बेसिक के त भन्दा यसलाई कसरी प्रयोग गर्ने, कस्तो तरिकाले हामीले प्रयोग गर्ने, होइन के सोचेर हामीले प्रयोग गर्ने, यो प्रयोग गरेपछि के फाइदा हुन्छ, कस्तो बन्न सकिन्छ, होइन यो सिस्टमले यही प्रडक्टहरूको कारणबाट सिस्टमले के गर्न सक्दो रहेछ भन्ने कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। मेरो आजको टपिक छ फाइभ बेसिक थ्योरिज अफ हेल्दी लिभिङ, होइन कि हामीले पाँचवटा बेसिक थ्योरी छ हेल्दी रहनका लागि। अब त्यो हामीले कतिको अप्नाएका छौँ कतिको अप्नाएका छैनौँ र डिएक्सएलको प्रडक्टले त्यसमा कस्तो रोल प्ले गर्छ हाम्रो हेल्थमा, होइन र त्यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ, यही कुरा चाहिँ हेल्दी लाइफ जिउनको लागि मैले हाम्रो गुरुहरूलाई दिएको कुरा चाहिँ तपाईँहरूसँग म सेयर गर्दैछु। अब यो कहाँबाट आयो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ डक्टर विम सियोजिनले दिनुभएको, त्यस पछाडि भानु सरले त्यसलाई कपी गरेर हामीलाई चाहिँ दिनुभएको नलेज हो। ओके, सो एकपल्ट भानु सरलाई जोडदार तालिमा बेसिक थ्योरी चाहिँ हाम्रो के छ त स्वस्थ रहने भन्ने विषयमा हामी चर्चा गर्छौँ। अहिले पहिलो विषय छ हाम्रो पहिलो थ्योरी छ वान मिल थ्योरी। ओके, हामीले खाना भनेको दिनमा एक टाइम मात्रै खाने भनेको छ, यो डक्टर लिम सुइजिनले दिनुभएको नलेज। ओके, यो प्रोडक्ट कसले उत्पादन गरे त कसले बनाएको, डक्टर लिम सुइजिनले, अनि यो कम्पनी कसले स्थापना गर्नुभयो त डक्टर लिमले, कसले रिसर्च गरेको डक्टर लिमले। त्यस पछाडि त विभिन्न किसिमको वैज्ञानिकहरूले रिसर्च गरे आफ्नो ठाउँमा छ, तर सुरुवात कसले गरेको त डक्टर लिमले। भनेपछि डक्टर लिमले भनेको कुरो हामीले फलो गरे भने त उहाँले बनाएको चिजहरू हामीले पाउँछौँ भनेको कुरो फलो गरेन भने पाउँछ त पाउँदैन। भनेपछि हामीले उहाँको कुरोलाई त मान्न पऱ्यो नि, राइट। अब हेल्दी रहने हो भने उहाँको फाइभवटा हेल्दी लिभिङ थ्योरी चाहिँ त्यो थ्योरीले अपनाउनु पर्यो। भनेपछि उहाँले पहिलो थ्योरी भन्नुभएको छ के त वान मिल थ्योरी, भनेको दिनमा एक टाइम खाना खाने। कतिजनाले खानुहुन्छ दिनमा एक टाइम खाना, हात उठाउनु छ। एक टाइम मात्रै दिनमा, हजुर, एक दुई तिन चार पाँच के हो आधी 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 हुन्छ किनभने कहिले खान्छु कहिले खान्छु, राइट, कहिले खान्छु कहिले खान्छु, हजुर, त्यसरी गर्नु भएन। अब यो एक टाइम खाना खानुपर्ने किन त भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले थोरै जानकारी गराउँछु। एक टाइम खाना खानुपर्ने चाहिँ किन त भन्दाखेरि हाम्रो लिभरको दुईवटा काम छ। एउटा काम के हो त भन्दा खाना डाइजेस्ट गरेर इनर्जी सप्लाई गर्ने हाम्रो बडीमा, राइट, अनि अर्को काम चाहिँ के छ त यसले हाम्रो लिभरले चाहिँ सफा गर्ने काम गर्छ, डाइजेस्टिभ ट्र्याकलाई सफा गर्ने काम पनि गर्छ। कस्तो विकारका वस्तुहरू थुप्रिन्छ लिभरमा आएर अलिक सफा गर्ने काम छ। अब त्यो दुईवटा समयमा हुन्छ कि, एकै समयमा दुईवटा काम हुन्छ त हुँदैन, दुईवटा समयमा दुईवटा काम हुन्छ। अब हामीले जति बेला काम गर्दैछौँ त्यति बेला लिभरले के गर्छ त खानालाई डाइजेस्ट गरेर इनर्जी सप्लाई गर्छ। ओके, काम गरेको समयमा, अनि हामी जब सुत्छौँ त्यो समयमा चाहिँ लिभरले चाहिँ सफा गर्ने काम गर्छ। अब हामीले कति बेला खाने कति बेला नखाने, हेलो, एक्ज्याक्टली, उहाँलाई एकपल्ट जोडदार ताली, खाएर काम गर्ने, होइन, सुत्ने बेलामा चाहिँ हामीले खाली पेट सुत्ने, निद्रा लाग्छ त, निद्रा लाग्दैन, सुत्न सक्नुहुन्छ त अब गाह्रो हुन्छ, टन्न भएपछि मात्रै हुन्छ, अब टन्न बनाउँछ नि त हामीले। ओके, अब त्यहाँ पनि खाना कस्तो खान पर्छ अरे त भने कि 50% सलिड फुड एक टाइम खाँदा पनि 50% सलिड फुड, 25% लिक्विड फुड, अनि 25% चाहिँ एम्प्टी खाली हुनुपर्छ। हामीले कति खाइन्छ 200%, होइन, माथि आउँदैले खान्छ, होइन, अनि त्यहाँ प्रब्लम के हुन्छ भन्नु तपाईँलाई इन्डाइजेसन प्रब्लम ग्यास्ट्रिक अनि सुरु हुन्छ। कसरी त भन्दा
अब हाम्रो शरीरले पर्याप्त मात्रामा न्युट्रिसनहरु पाए त
पाए नपाएपछि के हुन्छ त समस्या सुरु हुन्छ अनि समस्या सुरु भयो भने हामी कहाँ जान्छौँ डक्टर गाउँ हस्पिटलमा चेक गर्दा त्यो डिग्री गराउँ सास गर्नुहोस् होइन अनि के टेस्ट गर्नु त सबै टेस्ट गराए पछाडि अनि के हुन्छ त यो खानुहोस् दबाई खाएर दबाई राख्ने हो तपाईँलाई होइन त सिम्पल दुई वर्षसम्म दबाई राख्यो मैले अनि पछाडि निकालेर खायो ओके सो त हामीले एभ्री डे यस्तो खालको कुरालाई परिपूर्ति गर्नका लागि डिएसएल कम्पनीले वे आउट के देख्छ त भन्दा 23 किसिमको हर्बलहरूबाट मिसाइएर बनाइएको हाई डाइट्री फाइबर फुड भन्छ यसमा चाहिँ पर्याप्त मात्रामा पौष्टिक तत्त्व छ जुन चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिने शरीरलाई चाहिने ओके अब हामीले यो खाना चाहिँ एक टाइम खाने गर्यो भने हाम्रो चाहिँ हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्व पनि पुरा हुन्छ र हाम्रो शरीरमा सफाई पनि गरिदिन्छ लिभरले सफा गर्नु पर्दैछ नि त होइन अब यसले त्यसलाई सपोर्ट गर्छ अब तपाईँ आफ्नो सोच्नुहोस् यो कुर्सी एकजनाले उठाउन गाह्रो छ उहाँले पनि एकपल्ट प्रयोग गर्दैन भने सजिलो गरी उठ्छ नि होइन त्यो चाहिँ राम्रो हो होइन सिम्पलले लिभरले गर्नुपर्ने काम छ जुन त्यसलाई चाहिँ सघाउन पुग्छ कि सफा गर्न अहिले चाहिँ डाइजेस्टिभ ट्र्याकलाई पनि एकदमै सफा गर्ने काम गर्छ किनभने यसमा चाहिँ हाई फाइबर छ होइन फाइबरको काम के त क्लिन गर्ने ओके सो त्यसको लागि चाहिँ यसले चाहिँ धेरै ठुलो सहयोग गर्छ र अर्को कुरा 23 टाइपको चाहिँ यसमा हर्बलबाट बनेका चिजहरू भएको हुनाले गर्दाखेरि चाहिँ त्यो पाउने किसिमका जुन चाहिने किसिमका पौष्टिक तत्त्वहरू चाहिँ हामीलाई यसले पर्याप्त मात्रामा दिन्छ र हामीलाई इनर्जीलेस भएको फिल चाहिँ हुँदैन ओके र यो खाना खाने बानी बसाल्यो भने चाहिँ हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो बनाउन सकिन्छ कसरी खाने फेरि त्यहाँ पनि आउँदैछ होइन र यो चाहिँ भनेको हाम्रो मेन खानाको रूपमा लिन सकिन्छ अब जति बेला हामी चाहिँ सुत्ने बेलामा खाने खाना खाएर सुत्ने गर्छौँ नि जस्तो मर्निङ ड्युटी हुने त बेलुका होइन अब नाइट ड्युटी हुने चाहिँ धन्यवाद सर एकपल्ट जोडदार ताली मलाई ओके अब सुत्ने बेलाको खाना चाहिँ हामीले यो भात रोटी दाल यस्ता कुराहरू नखाएर डिएक्सएलको फुड खाएर सुत्ने गरियो भने यसको साथमा हामीले चाहिँ यसले चाहिँ पेट पनि भर्छ किनभने फुल छ कि धेरै खाने भन्दा र यो एकदमै खाने होइन दुई चम्चा खाने दुई चम्चा पानीमा भरेर साटा पिइहाल्यो फेरि हेरेर बस्नु हो भने तपाईँले खान सक्नुहुन्न किन थाहा छ त्यो त पोलेको टाँच्ने गुरु जस्तो हुन्छ कि होइन सट्ट हल्लाउँदै सर्छ त भर्छन् एउटा त्यो सेकर हुन्छ नि सेकरमा ट्याक्क मिसाउने सबै कुरा अनि त्यसपछि स्वाटा पिउने त्यसो गऱ्यो भने चाहिँ भित्र अलिक पानी पिउने मजाले फुल्छ भित्र गएर पेट पनि अगाउँछ तपाईँले अघि भात नखाइट कसरी सुत्नु पेट खाली भएर हुन्छ त्यो बिल मात्र पर्दैन मजाले अगाउँछ तर तपाईँले यो फिल चाहिँ गर्नुपर्छ दिमागमा कि मैले खाना खाएँ अब एकछिन रेस्ट गर्नुपर्छ भनेर सोच्नुहोस् 25 मिनट पुग्दाखेरि चाहिँ तपाईँको पेट आउँछ है किन थाहा छ हाम्रो बडीको एक्टिभिटी अनुसार हामीले क्रियाकलाप गर्न जरुरी छ यस सर अनि त्यो चाहिँ कस्तो त भन्दाखेरि हामीले खाना खाएर पेटमा पुग्यो अनि हाम्रो शरीरलाई पुग्ने किसिमको खाना खायो भन्ने थाहा हुन हाम्रो दिमागमा 25 मिनट लाग्छ ओके 25 मिनट लगा आधा घन्टा लगाएर कसैले खाना खायो भने चाहिँ त्यसले खाना थोरै खान्छ है 5 मिनटमा खाना खाइदियो भने चाहिँ त्यसले पिम्पल खाइदिन्छ किन त त्यो हाम्रो दिमागलाई थाहा हुँदैन कि खाना खाँदैछ कि त्यो दिमागलाई थाहा हुनलाई चाहिँ 25 मिनट लाग्छ यो हाम्रो बडीको फङ्सन हो यो कसैले चेन्ज गर्न सक्दैन ओके यो अलरेडी बनिरहेको थियो होइन सो यसलाई चाहिँ हामीले बुझ्नुपर्छ सो के रहेछ त हाम्रो हाई फाइबर फुड खाना यो होइन मेन खानाको रूपमा हामीले सुत्ने बेलामा यो खाएर सुत्यो भने चाहिँ के हुन्छ त लिभरले सपोर्ट गर्छ क्लिन गर्नलाई खानुहुन्छ त अब हात उठाउनुहोस् त खाने जतिले ओहो धन्यवाद त तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँ राम्रो हुनुभयो ओके अर्को छ एसिड थ्योरी एसिड थ्योरी भनेको चाहिँ हाम्रो शरीरमा जति धेरै एसिड बढ्दै गयो त्यति हामीलाई चाहिँ समस्या हुन्छ र हामीले जति सक्दो एसिड कम गरियो भने चाहिँ हाम्रो शरीर स्वास्थ्य हुँदै जान्छ ओके
43 दिनम किन भएको थियो के हामीले खाने टमाटर कति थियो सर ओके अब हामीले त्यो एसिड कम गराउनलाई त हामीले अर्गनाइजेशन खानु पर्यो अर्गनाइजेशनको अर्ग्यानिक हुन्छ अर्ग्यानिक गर्न खोज्दाखेरि पेट्रोल महँगो पर्छ अब टमाटर 40 दिनम किन आलु 40 दिनम 35 दिनम किन अनि त्यहाँबाट के अरे प्याज हेर्दाखेरि पनि त्यस्तै किलो पर्छ अनि खान सक्यो सेलरी भनेपछि अब एसिड कसरी कम हुन्छ त सबैभन्दा सरल उपाय हाम्रो डिक्सन कम्पनीले उत्पादन गरेको छ संसारकै नम्बर वान सबैभन्दा टप अल्कलाइन फुड भनेर चिनिन्छ यो मसरुमलाई ग्यानो डर्मालाई किङ अफ हर्ब किङ अफ हाइड्रोप्लोजन होइन थुप्रै नामले चिनिन्छ यो हामीले चाहिँ दिनको एक गरा मात्रै खाने गर्यो भने पनि त्यो एसिडलाई कम गराउँछ क्लिन गरेर फाल्छ त्यो खुबी चाहिँ छ होइन सो हामीले चाहिँ यो अल्कलाइन फुड दिनको एक गरा मात्रै भए पनि खाने बानी बसाल्नु पर्छ हामी स्वस्थ रहिरहेको ओके त्यसै गरेर अर्को छ इन्जाइम थ्योरी हामीले खाने खाने खानेकुराहरूमा एकदमै इन्जाइमको कमी हुने गर्छ इन्जाइमले चाहिँ विशेष गरेर लिभरलाई प्रोटेक्ट गर्ने काम गर्छ किनभने खाना खा डाइजेस्ट गर्ने काम गर्छ अर्को ग्ल्यान्डुलर सिस्टममा काम गर्छ हार्मोन प्रोडक्सन हुने कहाँबाट हो त हाम्रो ग्ल्यान्डबाट है र त्यो ग्ल्यान्डको फङ्सन गडबड हुने कहाँबाट हो त भन्दाखेरि हामीले इन्जाइम खाइदिनु भने चाहिँ ग्ल्यान्डको फङ्सन बिग्रिन्छ त्यो बिग्रेपछि हार्मोनको फङ्सन बिग्रियो हार्मोन बिग्रेपछि के हुन्छ त विभिन्न किसिमको समस्या हुन्छ अब सिम्पल एउटा उदाहरण दिन्छु तपाईँहरूलाई तपाईँहरूले अहिले म्याक्सिमम सुन्नुभयो थाइराइड होइन थाइराइडको प्रब्लम रहेछ थाइराइडको प्रब्लम भने के त थाइराइड भनेको ग्ल्यान्ड हो एउटा थाइराइड ग्ल्यान्ड भन्छ त्यसलाई त्यसबाट चाहिँ हार्मोन प्रोडक्सन हुन्छ ओके अब त्यसको के हुन्छ त त्यो हार्मोन डिफेक्टिभ भए चाहिँ के हुन्छ त कोही चाहिँ सुकेको सुके हुन्छ जति खुवाउनुहोस् त सुकिरहन्छ क्या मटाउँदैन एउटा त्यसको लक्षण कति खायो मटाउँदै मटाउँदैन के भयो भएन तर प्रब्लम कहाँ छ ग्ल्यान्डमा राइट किन त इन्जाइम कम भयो इन्जाइम पुगेन त्यहाँ ओके अब अर्को चाहिँ समस्या खाँदै नखाए पनि मटाए मटाइ हुन्छ आवा भने जस्तो कि आवा हाल्यो फुल्यो फुल्यो होइन त्यो चाहिँ के हो त थाइराइड ग्ल्यान्डको प्रब्लम अर्को इन्फर्टिलिटी होइन बच्चा हुँदैन जुन चाहिँ त्यो थाइराइड ग्ल्यान्डको चाहिँ प्रब्लम छ भने त्यो हार्मोनको डिफेक्ट होइन अब यी कुराहरू त्यो ग्ल्यान्डको कारणले देखाउँछ कि त्यो किन त भन्दा इन्जाइमको कमीले ओके र इन्जाइम हाम्रो हाम्रो खानामा समावेश हुन एकदम जरुरी छ र त्यसको के छ त भन्दा मेजोरिटी अफ फुड वी इट आर अफ लेस इन्जाइम भनेको हामीले इन्जाइम भएको खानेकुरै खाँदैन चिकनमा इन्जाइम पाइन्छ पाइँदैन भातमा पाइँदैन दालमा केमा पाइन्छ त आलुमा गुन्द्रुक गुन्द्रुकमा पाइन्छ इन्जाइम भनेको लाइफ फुडमा पाइन्छ जुन चाहिँ मरेको छैन क्या लाइफ लाइफ फुडमा इन्जाइम हुन्छ डेड फुडमा इन्जाइम हुँदैन डेड फुड भनेको त चामल कहिले मरेको मरेको होइन दाल कहिले मरेको मरेको यहाँ पाउने चिकन कहिले मरेको मरेको होइन भरेदेखि खानुहुन्न अब कस्तो खराब गर्यो मैले आज नखानु चाहिँ राम्रो सागसब्जी खानु एकदमै राम्रो है अब हामीले सागसब्जी त खाँदै खाँदैन खासै गरी त्यो पनि इन्जाइम सत्यनाथ बनाएर मात्रै खान्छौँ अघि नै भन्नु ठिक छ त्यो पनि राम्रो कुरो हो दिनै पछि चाहिने चिज तपाईँले हप्तामा एकचोटि खाँदा हुन्छ त समस्या त्यहाँ होइन पाइँदैन त्यही भएर म तपाईँलाई तपाईँलाई सोल्युसन दिँदैछु टेन्सन नलिनु ओके अब एकदमै इन्जाइम कम खान्छौँ त्यसको कारणले हामी समस्यामा हुन्छौँ मोस्ट अफ द आवर फुड आर डेड फुड अघि नै भने सबै खानेकुरा चाहिँ हामीले मरिसकेको खानेको कुरा खान्छौँ लाइभ फुड आर गिभिङ लाइफ होइन डेड फुड गिभिङ होइन अब मर्नु छ भने डेडै मात्रै खाइदिनु राइट सो त्यो चाहिँ भनेको छ होइन अर्को आवर इन्टरनल अर्ग्यान आर सो वर्किङ सो हार्ड टु डाइजेस्ट द फुड जब हामीले डेड फुड खान्छौँ त्यहाँ इन्जाइम हुँदैन इन्जाइम नभएपछि हाम्रो लेभलले चाहिँ मर्ने गरी काम गर्नुपर्छ कि
खाना पचाउनलाई अब जति धेरै काम लाग्यो त्यति छिटो बिग्रिने मिसिन हो मिसिनलाई तपाईँ आफै सोच्नुहोस् जस्तो दुई घन्टा दिनमा चलाउने एउटा मोटर छ पानी धान्ने मोटर राइट अब तपाईँले दस घन्टा चलाइदिनु दिनमा भने कति चल्ला त्यो हजुर पाँच वर्ष चल्ने छ भने पाँच घन्टा नै सिद्धिन्छ त्यति फरक होइन दिनको दुई घन्टा चलायो भने त्यो पाँच वर्ष चल्छ भने अब तपाईँले दस घन्टा चलाइदियो भने विचार गरेर चलाउनु र पाँच घन्टामै काटेर बिग्रिन्छ सिम्पल लिभर बिग्रेपछि के हुन्छ त युरिक एसिड कहाँबाट सुरु हुन्छ लिभर युरिक एसिड लिभरबाट सुरु हुन्छ अर्को डायबिटिज कहाँबाट सुरु हुन्छ लिभरबाट किनभने इन्सुलिन भन्ने र मेटेरियल लिभरलाई दिन सकेन प्यानक्रियाजलाई प्यानक्रियाजले नपाएपछि के गर्छ त चिरै आएन के गर्छ चुम्लाएर बस्थ्यो राइट सिम्पलले तपाईँहरू आफ्नो आफ्नो फिल्डमा काम गर्नुहुन्छ होइन सिम्पल है जस्तो हाम्रो सरको फिल्ड एकपल्ट भनिदिनुहोस् त कुन फिल्डमा स्पोर्ट फुट फिल्डमा तपाईँलाई स्पोर्ट सुज चाहिन्छ है त होइन बस्नुहोस् न कुद्नु पर्छ स्पोर्ट सुज चाहिन्छ अब तपाईँलाई स्पोर्ट सुज उपलब्ध भएन भने तपाईँको त स्पोर्ट सिकाउनु हुन्छ नि सिकाउनु जुत्तै छैन राइट रिभर त्यही कता हो कति राम्रो मलाई नाच्नु मन लाग्छ ओके सो ताली बजाउनुहोस् न मलाई बसेपछि के हुन्छ इन्सुलिन भयो इन्सुलिन नभएपछि के होला अब कार्बोहाइड्रेट डाइरेक्ट गयो ग्लुकोज फ्रुक्टोज बनेन न्युट्रिसन बनेन अनि चेक गर्न गयो कि हुन्छ ला तपाईँलाई त सुगर भयो अब यो गाउँले खानु होइन इन्सुलिन बिग्रेछ भन्नु लिभरमा समस्या छ होइन त्यो सिम्पल लिभर भनेको एकदमै मेन पार्ट हो हाम्रो हामीले प्रोटेक्ट गर्नुपर्ने लिभरलाई जब हामी लिभरलाई प्रोटेक्ट गर्छौँ अनि हाम्रो सम्पूर्ण अङ्गहरू चाहिँ प्रोटेक्ट हुन्छ कि कुरो बुझ्नु नि त्यही कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ सो एकदम हार्डवर्क गर्नुपर्छ यसको व्यायाम भनेको चाहिँ इन्जाइम सबैभन्दा टप फ्रुट भनेर चिनिन्छ यसलाई जुन चाहिँ मोरिटा सिटोफोलिया यसमा चाहिँ 101 टाइपको इन्जाइमहरू हुन्छ जसले चाहिँ हाम्रो ग्लान्डुलर सिस्टमलाई टेक केयर गर्छ हाम्रो चाहिँ लिभरलाई टेक केयर गर्छ खानालाई डाइजेस्ट गरेर प्रोसेस गरिदिन्छ हाम्रो सेलुलर लेभलमा अब हामीले कति खाने त भन्दा जस्ट 30 ml पर डे खाने गरियो भने चाहिँ हामीलाई त्यो डायबिटिज हुनु परेन हामीलाई चाहिँ के अरे यो सुगर हुनु परेन प्रेसर हुनु परेन किडनीको समस्या केही समस्यामा चाहिँ हामी जुझ्नु पर्दैन एटलिस्ट 30 ml पर डे हामीले खायो भने सो रेडी हुनुहुन्छ त अब किन खाने त इन्जाइमको लागि इन्जाइम भयो भने के हुन्छ त हाम्रो लिभर लामो समयसम्म चल्छ होइन लिभरलाई रेस्ट गर्ने मौका पाउँछ अनि लामो समय चल्छ जब लिभर लामो समयसम्म चल्यो भने त हाम्रो अरू अर्गन पनि लामो समयसम्म चल्छ नि त लामो समयसम्म यो अर्गनहरू चल्यो भने तपाईँको शरीर चाहिँ के हुन्छ त लामो समयसम्म स्वस्थ रहेर चल्न सक्छ अझ परिचित हुँदैन एक दिन जाने हो तर आइया आइया मरे मरे मर्न पाए नि भइहाल्छ नि भनेर चाहिँ मर्न पर्दैन कि कतिपय एकचोटि नाप्दैन एकपट्टि पाकेर फाटा कुदुक भाँच हेपेट हेपेट पर जाँदैन मर्दै मरि मरे मरिहालिन्छ नि भन्छन् कि मान्छेले सजिलै मर्न त्यति सजिलो छ र कम गाह्रो हुन्छ मान्छेलाई त्यो बेफा सहेर बचेर अनि मर्नलाई धेरै गाह्रो छ यो पनि बुझ्नुहोस् है सो यसले चाहिँ हाम्रो के गर्छ त लिभरलाई प्रोटेक्ट गर्ने गर्छ अर्को ग्रिन थ्योरी अब ग्रिन थ्योरी हामीले कतिको खाने गरेको छ ग्रिन खाने कुराहरू हामीले खाले अल्कलाइन नेचरको खानेकुराको विषयमा मात्रै कुरा हुन्छ क्या होइन त किन त त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ हाम्रो उद्देश्य के हो त हाम्रो स्वास्थ्य राम्रो बनाउनु होइन त अर्को उद्देश्य के हो त हाम्रो इन्कम राम्रो बनाउनु
होइन सो यो कुरा बुझ्न जरुरी छ कि स्वास्थ्य राम्रो भए पनि इन्कम पनि राम्रो हुन्छ कम्पनीमा छुट्टी लिनु पर्दैन नि त बिहान भएन नि त होइन स्वास्थ्य राम्रो भयो भने काम गरिदिन्छ सायद अलिक फुर्ती देखेर ताकत आएको फुर्ती देखेर सेलेरी बढाइदिनु सक्छ नि त्यो पनि कोसिस गर्नु होइन सो यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ स्वास्थ्य भनेको मस्ट इम्पोर्टेन्ट हो हाम्रो लागि होइन त त्यही भएर भन्छ नि हामीले कतिपय स्टेटमेन्टहरूमा देखिन्छ नि स्वास्थ्य नै धन हो होइन स्वास्थ्य नै धन हो किनभने स्वास्थ्य बिग्रियो धन जति सिद्धिहाल्छ त्यसैमा अनि स्वास्थ्य नै धन हो होइन तर यसलाई हामीले कतिको बुझेर यसलाई हामीले चाहिँ नि इम्प्लिमेन्टेसन गरिरहेको छौँ हाम्रो लाइफमा यो हेर होइन सो वी इट भेरी लेस ग्रिन फुड होइन हामीले चाहिँ एकदमै कम्ती मात्रामा चाहिँ नि हरियो खानेकुराहरू खाने गर्छौँ अब त्यो खानेकुराहरू कम्ती भएको कारणले के हुँदो रहेछ हेरौँ यहाँ ग्रिन आर द र मेटेरियल्स टु बिल्ड टु मेक होमियोग्लोबिन भन्छ एसपी होमियोग्लोबिन इन द ब्लड अब यो होमियोग्लोबिन किन चाहियो त हाम्रो शरीरमा हामीहरूलाई अक्सिजन नभएको हामी बाँच्न सक्छौँ किन सक्दैन त होला इनर्जी भन्दैन इनर्जी सकेपछि मान्छेले सिद्ध कि होइन अब होमियोग्लोबिनले के गर्छ त भन्दाखेरि हामीले सास गर्दाखेरि चाहिँ के गर्छौँ त अक्सिजन लिन्छौँ त्यो अक्सिजन चाहिँ त्यो होमियोग्लोबिनमा लोड भएर अनि त्यो चाहिँ सेलमा जाने हो अनि त्यहाँ गएर इनर्जी पर्छ राइट अब त्यो होमियोग्लोबिन नै छैन भने अब अक्सिजन त्यहाँ लोड हुन्छ त केमा लोड हुने ट्रक त छ ढाला छैन राइट ट्रक त छ ढाला छैन पछाडिको भने अब त्यहाँ सामान राखेर लानु मिल्छ त मिल्दैन भने जस्तै ब्लडमा होमियोग्लोबिनको लेभल चाहिन्छ कति चाहिन्छ त मिनिमम पनि 12 माथि चाहिन्छ हाम्रो शरीरलाई होइन त अलहम्दुलिल्ला मेरो चाहिँ 16 रहेछ क्या अस्ति नाप अलहम्दुलिल्ला है 16 रहेछ किनभने मैले आउनुभन्दा अगाडि मैले काठमाडौँमा सरी बेन्दाकोटमा बहुत बडी चेकअप गराएँ कि के कस्तो रहेछ त अलिकति मैले यहाँ ज्यान छाडेर खाइएन पाउँ होइन अनि यताउति म मेरो स्वास्थ्य के भइरहेछ त भनेर मैले चेकअप गराएको थिएँ 16 रहेछ क्या होमियोग्लोबिन किनभने ल प्रोडक्टले काम गराएर छ भन्ने हो क्या होइन सिम्पलले हामीहरूलाई चाहिँ एउटा चेयर होइन के हो त अक्सिजन लोड हुँदैन लोड नभएपछि के इनर्जी हुँदैन इनर्जी नभएपछि विभिन्न किसिमको समस्या हुन्छ अब होमियोग्लोबिन कम भयो भने कम हुँदै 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 गयो भने के हुन्छ त ब्लड क्यान्सर थाहा छ तपाईँलाई हजुर ब्लड क्यान्सर भनेकै होमियोग्लोबिन कम भयो भने होमियोग्लोबिनको मात्रा घट्दै घट्दै गएपछि चाहिँ ब्लड क्यान्सर हुने कि ओके अब यहाँनिर कुरा बुझ्दा के छ त भन्दाखेरि यो होमियोग्लोबिन कसरी बन्छ त भन्दाखेरि ग्रिन फुडहरू खाएर जाँड छ त्यो राखिदिनुहोस् न अब के छ त भन्दा जब हाम्रो ब्लड कम ब्लडमा होमियोग्लोबिन कम हुन्छ अनि हामीलाई बिस्तारो बिस्तारो होमियोग्लोबिन सबै सिक्यो भनेपछि चाहिँ ब्लड क्यान्सर सिधा अन्त कति समयमा हुन्छ त हजुर एक्ज्याक्टली 4 महिनाभित्रमा ब्लड क्यान्सर हुन सक्छ कुरो बुझ्नुभयो किन त ब्लड रिप्रोडक्सन भएन भने त्यही हो ब्लड क्यान्सर ओके अब त्यो केले बिल्ड गराउँछ त भन्दा ग्रिन ग्रिनमा चाहिँ के पाइन्छ त क्लोरोफिल भन्ने तत्त्व पाइन्छ त्यो क्लोरोफिलले चाहिँ होमियोग्लोबिन भन्ने गर्छ है र त्यो चाहिँ हामीले विशेष गरेर खानेकुराहरू खाइराखेको हुँदैन किन त हरियो चिजहरू मिठो हुँदैन होइन मासु माछा नै मिठो हुन्छ मसला हालेपछि होइन त त्यही भएर चाहिँ समस्या कहाँनिर छ त हामी हरियो सागपातहरू खाँदैन खाँदा पनि पकाएर खान्छौँ काँचो खाँदैनौँ होइन काँचोमा चाहिँ अब सबै हरियो पाइन्छ भन्ने छ र के कतिमा पाइन्छ के कतिमा पाइँदैन हामीले कहिले जाँचेर खाने गरिरहेको छैनौँ किनभने किन जाँचेर खाइन्छ त
हामीले त जान्ने आइडिया छैन कसरी त सिम्पल हो यी कुराहरू छ र हेमोग्लोबिन कम भयो भने के हुन्छ त लेस ग्रीन फूड ब्रिज लेजिनेस हैन एन्ड वेट ब्लड हैन लेजिनेस भनेको एकदमै ताकतै नहुने अरु चाहिँ लाग्ने ए जुम है घुम्न यसो हुन्छ ए आजु आजु झ्याउला आजु लेजिनेस के एकदम जसको चाहिँ हेमोग्लोबिन लेभल हाई छ त्यो मान्छे चाहिँ फुर्ती हुन्छ के हैन तर हेमोग्लोबिन लेभल कम भएको मान्छेको लेजिनेस हुन्छ किन त अक्सिजन लोडेड छैन के जति कम हेमोग्लोबिन भयो त्यति नै कम्ती अक्सिजन हुन्छ के शरीरमा जब शरीरमा अक्सिजनको मात्रा कम भयो भने एनर्जी हुन्छ सो एनर्जी चाहिँ के केले हो त भन्दा अक्सिजन प्लस न्यूट्रिशन हैन न्यूट्रिशन र अक्सिजनले चाहिँ हाम्रो शरीरमा चाहिँ एनर्जी बन्यो त्यो बर्निङ भयो जसरी गाडीमा फायरिङ हुन्छ त्यस्तै हाम्रो सेलमा चाहिँ फायरिङ हुन्छ ओके सो यसको हेल्थको अलिकति फोटो जरुरी हुन्छ यसमा चाहिँ तर सर सरले बुझ्दाखेरि चाहिँ यो चिजले के काम गर्छ भनेर तपाईँलाई मैले सम्झाउन खोजेको सो ब्लडमा चाहिँ हामीलाई एकदमै जरुरी छ ब्लड जुन हेमोग्लोबिन बन्नलाई चाहिँ खानामा के चाहिन्छ त यो सापाजन ओके सो त्यो हामीले सम्भव छैन खाइराखेका छैनौँ त्यो भएको कारणले के छ त डिएक्सनले एकदमै इजी फुड ल्याइदिएको छ दिनको छवटा मात्रै खानुभयो भने पनि तपाईँको रिक्वायरमेन्ट मल्टिभाइटामिन क्लोरोफिल प्रोटिन सबै चिज पुरा गरिदिने चिज ओके स्पाइरुलिना ओके सो यो छवटा मात्रै दिनको खाने गर्नुभयो भने पनि तपाईँले ब्लड क्यान्सरबाट टाढा रहन सक्नुहुन्छ तपाईँ अहिले अत्यधिक रूपमा के छ त ब्लड क्यान्सरको समस्या बढेको छ अहिले भर्खरै पनि हामीले यहाँ अघि मैले रेकर्ड गर्न दिएन राइट गर्न दिएर के गर्दा यस्ता कुराहरू हामी भन्छौँ कि इक्जाम्पल राइट हाम्रो एकजना दुबईमा चाहिँ नि ब्लड क्यान्सरको पेसेन्टलाई डिएक्सनको प्रडक्ट खुवाउन थालेपछि अलिक राम्रो रिकभर भइरहेको छ के त हाम्रो प्रडक्टले चाहिँ त्यसरी इम्प्रुभ गराउँछ कि होइन सो यो बुझ्न जरुरी छ त्यो के भयो त हाम्रो ग्रिन थ्योरी हामीले खानामा हरियो सागसब्जीहरू पनि समावेश गर्न जरुरी छ कोही हुनुहुन्छ भेजिटेरियनले आफ्नो ठाउँमा त मासु नखाने मासु नखाने तपाईँपल्ट माथि आइदिनुहोस् अगाडि उभिदिनुहोस् त उहाँलाई चिन्नुभयो त तपाईँहरूले कतिजना चिन्नुभएको छ हाम्रो ठाउँमा त धेरै चिन्नु भएको रहेछ धन्यवाद उहाँ चाहिँ म्याराथन रनर मासु माछा खानुहुन्छ शाकाहारी अनि डिएक्सनको परिचय हुन्छ मजाले राइट सो डायमन्ड पनि हुनुभयो यो खानाले डायमन्ड पनि हुनुभयो सो थ्याङ्क यू भेरी मच अब सोच्नु मान्छे हेर्दा कस्तो हुन्छ हेर्नु त पातोको धुलो ताकतै छैन जस्तो है तर म्याराथन रनर सो र हरियो सागपातले कस्तो गर्दो रहेछ देख्नु होला नि राइट सिम्पल यसलाई बुझ्नु जरुरी छ हामीले अर्को छ एक्सर्साइज थ्योरी हामीले एक्सर्साइज पनि गर्न एकदम जरुरी प्रपर एक्सर्साइज कति मिनट त मिनिमम 40 मिनट्स प्रपर एक्सर्साइज गर्न जरुरी छ जिम गरेर हुन्छ एक्सर्साइज प्रपर हजुर अनि त्यत्रो फलामा जाँदा नहुने हजुर हुनु पर्ने त पाखुरा यत्रो यत्रो हुन्छ छात यत्रो हुनु पर्ने होइन तर प्रपर हुँदैन किन त ब्रेनलाई पनि एक्सर्साइज चाहिन्छ ब्रेनको एक्सर्साइज चाहिँ के नि हजुर एक्सलेन्ट एकपल्ट गरेर राख्नाले राइट मेडिटेसन गर्न पनि जरुरी छ मिनिमम 10 मिनट दिनमा हामीले मेडिटेसन गर्न जरुरी छ त्यो चाहिँ के को लागि त हाम्रो माइन्डलाई जिरोमा ल्याउँदैन कुनै पनि कुरा सुरुवात हुन्छ जिरोबाट जिरो नभए एक हुन्छ त हुँदैन सिम्पलले जिरोबाटै सुरुवात गर्नुपर्ने हुन्छ र त्यो माइन्डलाई जहिले हामीले एकपल्ट जिरोमा ल्यायो भने चाहिँ त्यहाँबाट नयाँ एक्टिभिटी सुरु हुन्छ त्यसले चाहिँ हाम्रो लाइफमा परिवर्तन ल्याउँछ क्या यो बुझ्नु जरुरी छ सो आजबाट हामी सुरु गरौँ त मेडिटेसन दिनको 10 मिनट हजुर यहाँ होइन घरमा गर्नु है यहाँ टाइम छैन राइट सो डेमो अरू दिन देखाउँला अहिले टाइम छैन
अनि त्यो कोकोजी आधा प्याकेट राख्छु, त्यस पछाडि
माइक्रोवेटिक यो मोरन्जिन जुन 30 एमएल जति राख्छु 50 एमएल अब त्यो कति जान्छ भनेर हैन अनि त्यसपछि माइक्रोवेटिक लास्टमा दुई चम्चा राख्छु अनि मजाले हल्लाउँछु र साथै पिइहाल्छु के किनभने त्यो एकछिन राखेपछि चाहिँ पिउन लायकै है प्यारो हुन्छ अनि सट पिएर मजाले पानी पिउँछु अनि त्यो भिडियो एकपल्ट सेयर गरेको थिएँ मैले के अरे भिडियो गर्नु भएको छ एकजना साथीले र सेयर गरिएको थियो त्यो कतिपय ठाउँमा त त्यहाँ कमेन्ट आएको थियो क्या सर वान सटमै अरे के सट पिएँ नि त मैले अनि सर वान सटमै होइन कति सजिलो भयो भने नि हेर्नु कालो भाँडा मुल्दा मुल्दा वाकर भएको होइन अब यो खाना खाँदाखेरि सर म खालि राख्थ्यो कि केही परेन न प्याज काट्नु पर्यो न आलु काट्नु पर्यो न के गर्नु पर्यो न तेल खोल्न पर्यो केही परेन सट खोल्यो सट सट 5 मिनटमा खाना फिनिस अनि त्यो बसेको समय चाहिँ के गर्थ्यो डिएक्सन बिजनेस गर्ने हजुर डिएक्सनको बिजनेस गर्ने बिजनेस गर्दैन मैले के खाएँ त्यही भन्दै हिँड्छु यो खायो भने के अहिले के भन्दैछु यही खाएँ भन्दैछु नि तपाईँलाई बिजनेस गरेँ सर मैले मैले यही खाएको स्वास्थ्य राम्रो भन्छ तपाईँहरू खानु तपाईँको स्वास्थ्य राम्रो हुन्छ तपाईँहरूलाई मन छ भने खानु स्वास्थ्य राम्रो बनाउनु मन छ भने छैन भने नखानु तपाईँहरूको विचारको कुरो अब तपाईँ मजामा कसैले किनेर खाइदिनु भयो भने बिजनेस भइगयो तपाईँले सोच्नुहुन्छ होला यो इन्टरनेसनल बिजनेस गरेर हिँड्ने मान्छेहरू त यस्तो भन्नु म बिजनेस गर्दिनँ कहिले कहिले तपाईँहरूले पिबी गर्नुहोस् भनेर मैले भनेर सुन्नु भएको छ पिबी गर्नुहोस् भन्दिनँ किन त जरुरी छैन नि तपाईँले किनेपछि पिबी आइहाल्छ किन किन्ने भन्ने कुरा चाहिँ यसरी सम्झाइदिन्छु नि तपाईँ अब किन्नुहुन्छ त तपाईँहरूले हजुर स्वास्थ्य राम्रो बनाउनुहुन्छ त तपाईँको बनाउनको लागि के गर्न पर्यो के किन्न पर्यो प्रडक्ट किन्न पर्यो अब प्रडक्ट किनेपछि के हुन्छ त कसले मेरो हुन्छ सिम्पल होइन अब हामीले चाहिँ मेम्बर बन्ने के गर्ने कसो गर्ने यो खाने भन्नुहोस् त मेम्बर आफै बनि मेम्बर बनाउनुपर्छ नि फोन थालेपछि आफै सर यो कार्ड बनाएपछि त डिस्काउन्ट त आइहाल्छ नि तपाईँले किन अब ऊ गर्ने कार्ड बनाउँदा तपाईँले कार्डले टोक्दैन कि होइन त बोल तपाईँले पैसा दिन्छ हेर्ने चाहिँदैन र भनेर सोध्नुहोस् त म छिटो गरौँ न भन्छु पैसा अब्जर्भले चाहिँ होइन त सिम्पल मेथड छ डिएक्सनको बिजनेस गर्न कुनै गाह्रो छैन जसले यो डिएक्सन प्रोडक्ट चिनेर खाएको छ प्रयोग गरेर एक्सपिरियन्स लिएको छ उसलाई डिएक्सनको बिजनेस गर्न कुनै गाह्रो छैन जसले खाएको छैन बोलेर मात्रै हिँडेको छ उसलाई जति गाह्रो कसरी हुन्छ कसैले कुरै सुन्दैन होइन यसले झुटो बोलेको कि साँझो बोलेको मान्छेले बुझ्दैन र बुझिहाल्छ नि सो सिम्पल म जति नै चलाएको छु अगाडि बस्नु त्यति नै चलाएको छ नि त यो चाहिँ पहिले बुझ्नु पऱ्यो नि त आफू सो सिम्पलले यो इम्पोर्टेन्ट छ होइन अब कसले खाने त यो कसले खाने कसले नखाने सुगरको बिरामीले नै खानुहुन्न होला झन् चाहिन्छ सुगरको बिरामीलाई किन थाहा छ डक्टरले के भन्नुहुन्छ भात खाँदैनन् भात खाँदैछ त्यसो भने रोटी खानुहोस् भात बन्द गर्नुहोस् किनभने अरू खाना थाहा छैन नि त मात्रै डिएक्सनको खाना थाहा छ तपाईँलाई छैन डिएक्सनको खाना चेन्ज गराइदिनुहोस् त तपाईँले नमस्कार गर्दै आउँछ जहिले उसले किन उसको शरीरमा तागत आउँछ किन त यो त हाई न्युट्रिसनल फुड हो नि त सो न्युट्रिसन उसको शरीरले पाएपछि उसलाई ताकत आउँछ ताकत आयो भने मान्छे खुसी हुन अन्त हो यसरी खुसी बनाउनुहोस् न मान्छे बिजनेस नगर्नु खुसी आफै आउँछ सिम्पल छ राइट अब डिएक्सनले के गर्छ त यस्तै चिजहरूको बिजनेस गरेको छ अहिले मोर देन 180+ कन्ट्रीमा डिएक्सनको प्रडक्ट मुभमेन्ट छ राइट अब संसारमा डिएक्सन जस्ता बिजनेस गर्ने कम्पनी 50,000 छन् होइन लाखौँ छन् तर ती मध्येको टप 15 मा चाहिँ हाम्रो डिएक्सन कम्पनी छ
सबैभन्दा नयाँ कम्पनी हो, 26 वर्ष मात्रै हुँदैछ, सबैभन्दा नयाँ। ती अरू कम्पनीहरू 100 इयर्स पुराना छन्, डाइरेक्ट सेलिङ नै काम गर्ने कम्पनीहरू 100 इयर्स भन्दा पुराना कम्पनीहरू नै छन्, अलमोस्ट 50 वर्ष भन्दा पुराना कम्पनीहरू छन्। तिनीहरूसँग कम्पिटिसन गरेर यो नयाँ कम्पनी चाहिँ 15 र्याङ्कमा आउन सफल भएको छ। केले त खानपिनले, किन होला त भन्दा मानव स्वास्थ्यमा, मानव शरीरमा अहिले स्वास्थ्यभन्दा ठुलो विषयवस्तुहरू केही पनि भइरहेको छैन कि, किनभने अत्याधिक रूपमा मान्छेले स्वास्थ्यको लागि खर्च गर्दा पनि उनीहरूले सोचे जस्तो हेल्थ बेनिफिट नपाएको कारणले यसले चाहिँ अल्टरनेट किसिमको चाहिँ एउटा दिशा देखाइदिएर मान्छेले एकदमै ठुलो लाभ पाएको कारणले गर्दाखेरि चाहिँ अत्याधिक रूपमा यसको चाहिँ व्यापार बढेको कारणले यो चाहिँ के भयो त 15th rank आउन सफल भयो कि। अनि तपाईँ हामी कस्तो व्यक्ति हो, संसारको 15 नम्बरको व्यक्ति हो हामी, कुरो बुझ्नुभयो, कस्तो चिज प्रयोग गर्दैछौँ तपाईँलाई थाहा छ। यो हाम्रो जुन कफी छ नि, हाम्रो जुन यो प्रडक्ट स्पाइरोलिना कडी छ, यी सारा चिज मसरुम, यी सारा चिज सेक प्यालेसमा युज हुन्छ, सेकहरूले खाने गर्छ। तपाईँ हामी सेक बराबरको मान्छे हो क्या, जस्ट अहिले हामी के छौँ त लेबर छौँ, कसैको अन्डरमा काम गर्दैछौँ, तर यो सिस्टमले हामीलाई त्यो सेकभन्दा कमजोरी बनाउँदैन भोलि गरे, हेर्नुहोस् त्यो सिस्टम छ क्या, पावर अफ द प्रोडक्ट, प्रोडक्टलाई यहाँ ओके के भयो आउँदैन सर त्यसरी। अब यही खानाले के गर्यो त मलाई, यो चिज बनाएर मैले खाएर स्वास्थ्य राम्रो भएपछि चाहिँ उहाँले मलाई सम्मान गर्नुभयो चेम्बर अफ कमर्स दुबईमा। म केमा आएको मान्छे, एसी मेकानिक हेल्पर, लेबर, लेबर होइन हेल्पर भनेको फरक यति मात्रै, एउटा लेबर र हेल्पर मात्रै हो। तर हामीले त्यो के अरे श्रम गर्न जाँदाखेरि चाहिँ के अफिसमा जानुपर्छ, लेबर अफिसर, म्यानेजर कहाँ जाने श्रम गर्न जानु, म्यानेजर लेबर, म्यानेजर के रहेछ त भनेपछि कसैले म म्यानेजर भनेर पोखेर नबसे हुन्छ राइट, सबै लेबर भन्नुको मतलब लेबरमा आएको मान्छे नेपालबाट दुबईमा यो सिस्टम र यो प्रडक्टको कारणले गर्दाखेरि स्वास्थ्य भएर सम्मान पनि पाइयो कि। अवसरहरू पाइयो, मलेसिया 3 चोटि घुम्ने अवसर पाएँ मैले, बाँकी नै एकछिन बस्नुहोस् न, फ्रीमा 1 पैसा नफिरि मलेसिया राइट, केले त त्यही खाना खाएर त्यही कुराहरू भन्दै जाँदाखेरि चाहिँ यो सिस्टमले चाहिँ त्यहाँ पुऱ्यायो के। अब खाना खान राम्रो कि नराम्रो ठिक छ, अब मैले गरेको कुरा राम्रो लाग्यो भने गर्नुहोस् होइन, अब राम्रो लागेन भने गर्नुहोस् त्यो तपाईँको चोइस राइट। अनि 25th anniversary पनि हामीले मलेसियामा गएर सेलिब्रेसन गर्यौँ फ्रीमा होइन, त्यसै गरेर रोयल क्यारेबियन क्रुज 4 nights 5 days मजाले इन्जोय गरेँ, अर्कै संसारमा पुगे जस्तो भयो क्या, उताएर केही देखिँदैन, उताएर केही देखिँदैन, चारैतिर केही देखिँदैन, जाडमा बिचमा बसेर समुद्रमा कुद्याएको छ कुद्याएको छ है, बेला बेलामा निकाल्छ छेउमा एकछिन घुम्यो, त्यहाँ त अनि सबै लाइफै तिर्दैछ कहाँ बिजनेस, यति आनन्द फ्रिडम भएको त्यहाँ भन्नुहुन्छ भने नेटवर्कै लागेको रहेछ अनि कसलाई फोटो कोहीसँग बोल्नै परेन, कसैको टेन्सनै छैन होइन, फुर्सदकै एकदम नौ नम्बर लागेको छ भने गएर डबल बिमार त्यहीँसम्म ठाउँ होइन, बाथरुममा
बनाउनु भला बाथरूममा तातो पानी ल्याउनु भला तातो पानी चिसो पानीले नर्मल पानी जस्तोले नर्मल ठ्याक्क मारको छ है अब डान्स गरेर हेर्न जान मन लागेछ नि डान्स पनि गरेर हेरेको छ म्युजिक गरेर के बनाउन सक्छ भने गरेर बजाए नि भन् रिल्याक्स के एकदम इन्जोय अनि लाइफ त त्यो पो रहेछ के कहाँ यो ढुलो र धुमाडामा पुगेर ठेका सर है कति तलाको त थाहा भएन मलाई होइन चौध तलाको चाहिँ लेफ्ट थियो लेफ्ट चाहिँ चौध तलाको थियो त्यहाँभन्दा पनि तल थियो होला नि त लेफ्ट चाहिँ चौध तला है अब साथीको कोठा खोज्नु पर्यो तिमीले हिँड्नु पर्ने कति हो कति कहाँ हो कहाँ एउटा नम्बर यताबाट पुग्छ अर्को नम्बर कहाँ हो कहाँ हो कर्मचारी अनि 20,000 गेस्ट अनि त्यस पछाडि 5,000 कर्मचारी भनेर 25,000 हो नि 25,000 बोक्ने मान्छे बोक्ने खाना बोक्ने सबै थोक नुहाउने सुविधा धुने सुविधा अब त्यो विभिन्न किसिमका मान्छे तिनीहरूलाई दिने सुविधाहरू सबै त्यहाँ उपलब्ध छ कत्रो होला 25,000 भनेको हाम्रो गाविसमा हुँदैन है एउटा नगरपालिकाको जनसङ्ख्या होइन अब त्यत्रो चाहिँ त्यहाँनिर इन्जोय गर्ने है अब यहाँ तपाईँले धेरै हुनुहुन्छ नि स्विमिङ पुल आहा त्यहाँ तातो पानी नै आउँछ चिसो पानी कुन गरेर डुब्ने हो अझ त्यहाँनिर इम्पोर्टेन्ट चाहिँ कस्तो लाग्यो भने नि मलाई अरे बाबुले यो पुगेर मर्छ कि भनेर यत्रो सेक्युरिटी बसे हुन्छ कि नलिकन कहाँ त्यो पोखरातिर खोलातिर मैले पौडी खेलेको याद आयो क्या त्यति बेला मलाई ढुइ थिएन यो त्यहाँबाट यहीँ पुगेका हामी सेक्युरिटी इम्पोर्टेन्ट हामी कति इम्पोर्टेन्ट भयो हेर्नु केले बनायो एकसँगै होइन तपाईँले अझै कुरो बुझ्नु भएन खानाले त्यो त खाएर हुन्छ त एकसँगै हुन्थेन के हुन्थ्यो हुन्थ्यो तर त्यो खाना खाएकोले यो सिस्टमले चाहिँ गरे क्या खाना मेन त्यस पछाडि हामी चाहिँ कहाँ गयौँ अजरबैजान त्यहाँ गयो अर्को एक्सपिरियन्स के चिसोले यस्तो पठाङ्ग्रेर है घरको होटलमा तातो खाना खाइन्छ अब मजाले भनेको फ्रिजमा राखेको डिफरेन्स क्या एकदमै बाहिरबाट चिसोबाट आएपछि हामीले त तातो चिया दिन्छौँ या त के खानेकुरा तातो दिन्छौँ नि छैन भित्र जानु त चिसो र चिसो चाहिँ खाएको अरे अरे बाबा के गरे होला यसो एकछिन एक त अलिक मिठो पनि राख्दै गयो खाँदै गयो होइन तत्तरै खाएँ धेरै खाइएन चिसोमा चिसो बसेर खाएँ बाहिर निक्ने राखेर त बाहिरको चिसो कहाँ गयो भनेर जस्तो भयो चिसो खाएपछि चाहिँ हाम्रो शरीरले आफै हिट पैदा गर्दो रहेछ कि त्यहाँ थाहा भएन चिसो हुँदा चाहिँ चिसो खानु पर्दो रहेछ होइन त्यो एक्सपिरियन्स भयो नि त नयाँ अनि लाइफमा हाम्रो नेपालमा त पुरै हिमालय हिमाल छ नि त होइन लाइफमा कहिले गएको थिएन क्या किन नगएको तपाईँहरू जानुभयो होला होइन हिउँ खेल्नु भएको छ नि कतिजनालाई खेल्नु भएको थियो हिउँ खेल्नु भएको कतिजनालाई चाहिँ एकपल्ट जोरदार ताली बजाउनु नेपालमा खेल्न पाएको थियो कस्तो हुन्थ्यो किन नखेलेको मैले नेपालमा थाहा छ तपाईँलाई हजार पैसा जानु भएन त्यति बेला म हजार पैसा जान्छु भनेर थाहा थियो हप्ता दिन लाग्छ हिउँ भेटाउन जानु भए भइदियो त्यही समस्या भइगयो किनभने एक्सर्साइज त नगर्ने हिँड्छ त्यत्रो बाटो अरू छ के एउटा अर्को फेरिमा लाने मान्छे छैन त्यो चाहिँ खर्च हुन्छ नि त होइन त अनि त्यो हिउँ खेलाउँदै त्यत्रो खर्च गरेर को जान्छ नि त्यहाँ बेकारमा अब यहाँ चाहिँ किन गएको भनेको त्यहाँ हिँड्नै नपर्ने क्या केबल कारले सुन्य लगेर ती छोडिदिनु है केबल कारले ट्याक्क लगेर छोडिदिने हिउँमा अनि खेल खेलो त्यही केबल कारमा छोडेर फर्केर पैसा दिनु नपर्ने क्या फेरिमा अनि त्यहाँ हिउँ नजा गरेर हुन्छ त मैले फर्स्ट टाइम हिउँ खेलेको मैले हजुर बुझेन जे गर्ने हो सबै फ्रीमा गर्ने हो क्या अब
पैसा मात्र दिने है वर्षमा एकचोटि अनि अनि यो आगो चाहिँ कस्तो भने यो 100 वर्ष भन्दा अगाडि देखि बलिराखेको यो आगो बर्निङ माउन्टेन भन्दो रहेछ है बलिराख्छ के एकदम एकदम अनि त्यो अर्को नयाँ कुरा के हेर्न पाइयो भने त्यहाँ चाहिँ ओयल निकाल्दो रहेछ जमिनबाट पेट्रोल अनि त्यो मेसिनहरू पनि देखियो होइन त्यो पनि नयाँ एक्सपिरियन्स हो नि त हाम्रो त्यो छैन पछाडि गएर काठ बनाउनु पर्ला हुँदैछ होइन त्यो के त भन्दा हामीले नयाँ नयाँ कुराहरू देखेर एक्सपिरियन्स बनाउनु पायो नि त होइन तेल फेरिमा त्यो पैसा तिर्दो होइन फेरिमा पैसा के कति तिर्छु त मैले हजुर खाना पनि तिर्नु पर्यो फेरिमा तिर्दा नि खाना पनि तिर्छु सो सिम्पलले कतारमा तिनचोटि भिजिट गरेँ इन्टरनेसनल ट्रेनरको रूपमा उहाँ म ट्रेनिङ दिन गएको होइन तिनचोटि भिजिट गरेँ अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दा यहाँनिर 1000 मान्छेहरू चाहिँ भेला गरिहाल्यो रिकग्नेसन थियो सम्मान कार्यक्रम त्यहाँ चाहिँ 10 मिनट मेरो एक्सपिरियन्स सेयरिङको लागि मलाई नेपालबाट भिसा टिकट गरेर कम्पनीले त्यहाँ बोलाएको थियो कि मलाई अब को मान्छे त लेबरबाट मान्छे अब तपाईँ यहाँ पनि सोच्नुहोस् डिएक्सन गरेको 6 वर्ष पछाडि 7 वर्ष पछाडि मेरो लाइफ त्यसरी चाहिँ परिवर्तन हुँदै गयो जहाँ पनि म हिँड्छु डिएक्सन मार्फत कम्प्लिटली फ्रीमा हिँड्छु अहिले पनि म भिजिटमा आएको डिएक्सनमा डिएक्सनको कम्प्लिट खर्चमा हो मेरो खर्च कम्पनीले प्रोभाइड गरेर बोलाएको एकपल्टको टिकट क्यान्सल भयो फेरि अर्को टिकट पठायो कम्पनी त्यति माया गरेर चाहिँ के भन्नु किन त्यो चाहिँ थाहा छैन त्यही खाना खाएको हो है हाम्रो खानाहरूले खाइदिन्छ है सो एभ्रीबडी क्यान ट्रान्सफर्म देयर लाइफ डिरेक्सन चेन्ज माइ लाइफ मैले ढाटेको होइन यो फोटोमा को चित्न सक्नुहुन्छ अहिले चाहिँ आयो पावर है सधैँ यतै गराउनुहोस् है मेरो नबिर्सिनु उतापट्टि एसी मेकेनिक थिएँ म 2011 2004 2011 म एसी मेकेनिक 2006 सुरु गरेर म डिएक्सनतिर आएँ 2011 पछाडिको पिक्चर हेर्दा किनभने 2011 जब क्विट गरेर त्यस पछाडि मैले फुल टाइम डिएक्सन गर्नु थालेँ त्यसदेखि पछाडिको लाइफ भनेको चाहिँ मेरो यस्तै बितिरहेको छ कुन चाहिँ ठिक होला खाना खाएकै लाइफ राम्रो होला है सो तपाईँहरूले पनि यो खानालाई लतर नसम्झिनुहोस् मैले जस्तै यो चाहिँ डरो खाना हो भनेर सम्झिनुहोस् कुरो बुझ्नु नि खाना डरो भनेर सम्झिनु भयो भने तपाईँको लाइफ मेरोभन्दा बेटर हुन सक्छ र मेरोभन्दा छिटो हुन सक्छ किन थाहा छ हामीले तपाईँहरूलाई सपोर्ट गर्छौँ त्यति बेला हामीले सपोर्ट गर्ने खासै थिएन हामीले बहुत मुस्किलले सिकेर अनि सिकाउने गर्थ्यौँ तर अहिले त तपाईँहरूले भनेको बेलामा हामी तुरुन्त अगाडि हुन्छौँ म भएन भने अर्को अर्को भएन भने अर्को तपाईँहरूलाई हमेसा सपोर्ट गर्ने यहाँनिर चाहिँ लिडरहरू हुनुहुन्छ राइट अनि तपाईँहरू छिटो हुन्छ कि मभन्दा ढिलो हुन्छ त छिटो अब ढिलो भयो भने तपाईँकै प्रब्लम मेरो राइट सो एकदमै तपाईँ हामीले सोच्नुपर्ने कुरा यो छ कि लाइफ परिवर्तन गर्नु छ भने हामीले थिङ्क डिफरेन्ट हामीले सोच फरक गराउनुपर्छ जुन सोच हामी लिएर नेपालबाट आएको छौँ र हामीले जे सोचले यहाँ गर्दैछौँ त्यो सोचलाई डिफरेन्ट गर्नुपर्छ सोच्नै डिफरेन्ट पर्छ हामीले यो भन्न खोजेको होइन मैले जुन काम गर्थेँ त्यो काम मैले पर्फेक्ट रूपमा गर्थेँ किन त कति दिन गर्नु छ र त्यति दिन चाहिँ म पर्फेक्ट गर्छु भन्थे कि मबाट कुनै कमजोरी नहोस् राइट अनि कति दिन गर्छु भने चाहिँ क्वेसन मात्रै गर्ने कि कति दिन गर्छु ठ्याक्कै
लगभग 5 वर्षको अवधिमा 6 वर्षको अवधिमा मैले जब क्विट गरे अब चाहिँ म गर्दै गर्दिन भनेर छोड्ने के के गर्दिन गर्दै गर्दिन अब चाहिँ भनेर छोड्ने अहिलेसम्म जब गरेको छैन मेरो स्पोन्सरहरू जसले मलाई डिरेक्सनमा ल्याउनु भयो रविन्द्र दाहाल र उहाँलाई दुई मिनट बस्नु दाइ बस्नु हजुर यहाँ भएपछि दाइ जानुहुन्छ त बस्नुहोस् एटलिस्ट अब उहाँलाई के गर्छ म थाहा छ यहाँ हाम्रो साथीहरूले के गर्नुहुन्छ अपलाइनले गरेन कुन गरेन के गरेन भनेर भन्नुहुन्छ मलाई अपलाइनले सिरिप ल्याएर जोइन गरिदिएको अपलाइनलाई म के गर्छु थाहा छ म यहाँबाट जाँदाखेरि कफी लिएर जान्छु भेट्छु गिफ्ट उहाँलाई आउँदाखेरि उहाँलाई भेटेर नमस्कार म जाँदैछु आशीर्वाद दिनुहोस् अडिसनको बोर्डको विषयमा मैले सिकाउनु पर्छ सिस्टमको विषयमा मैले सिकाउनु पर्छ उहाँले के सिकाउनु भयो मलाई आफै सोध्नु के हेल्प गर्नुभयो एउटा हेल्प गर्नुहुन्छ मिसिक हामी आइपुग्नु छ खुसी लाग्छ तपाईँहरू त्यतिमा तर मैले उहाँलाई कहिले बिर्सिदिनँ जहिले उहाँलाई सम्मान गर्छु कि किन त उहाँले यो बाटो देखाउनु भयो त्यसै गरेर हाम्रो भानुभक्त